छिटेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म यो सजिलो तरिकामा बन्दाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो अचार बनाउन। यो अचारको लागि चाहिँ मैले यहाँनिर 3 टेबलस्पुन तिल प्यानमा राख्दै छु। सँगसँगै 1 टीस्पुन चाहिँ जीरा, थोरै टिम्बुर पनि राख्दै छु। ग्यासलाई अन गरेर अब यी सबै राखेका सामग्रीहरूलाई हल्का रातो हुइन्जेलसम्म भुट्नु पर्छ। ल यो चाहिँ रेडी भइसकेको छ। मैले धेरै रातो बनाएको छुइनँ, हल्का रातो मात्र छ र यो राम्रोसँगले रोस्ट चाहिँ भइसकेको छ। अब यो भुटिसकेको तिल, जीरा र टिम्बुरलाई चाहिँ मैले यहाँनिर बोलमा ट्रान्सफर गरेर राखेँ। यो भुटेको सामग्रीहरूलाई मैले पिसेर रेडी गरिसकेको छु। मैले चाहिँ मिक्सर ग्राइन्डर युज गरेको छु। तपाईहरुले घरमै भएको सिलौटो पनि युज गर्न सक्नुहुनेछ। र बन्दाकोपी चाहिँ मैले यहाँनिर सानोको आधा भाग मात्रै लिएको छु र यसरी मसिनो गरेर काटेको छु र राम्रोसँगले धोएर यहाँ अब मैले ठुलो मिक्सिङ बोलमा राखेँ। सँगसँगै मिडियम साइज प्याजको आधा भागलाई यसरी काटेर राखेँ। त्यसै गरेर 2 टेबलस्पुन धनिया पत्ता मसिनो गरेर काटेको छु, त्यो पनि मैले एड गरेँ। यसमा एउटा मैले ठुलो उसिनेको आलु पनि मसिनो काटेको छु, राख्दै छु। यो चाहिँ अप्सनल मात्र हो, यदि तपाईहरु राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। मसिनो चप गरेको 2 वटा हरियो खुर्सानी, सँगसँगै कलरको लागि अनि अलिकति पिरो बनाउनको लागि मैले यहाँनिर 1 टेबलस्पुन धुलो खुर्सानी राखेँ। नुन स्वाद अनुसार राख्ने। पिसेको तिल, टिम्बुर र जीराको पाउडरलाई पनि एड गर्ने। अचारलाई झान्नको लागि यहाँनिर मैले प्यानलाई तताएर यसमा 3 टेबलस्पुन तोरीको तेल राख्दै छु। तेललाई धुवा इन्जेलसम्म तताउने। जब धुवा निस्कन थाल्छ तब चाहिँ मैले यहाँनिर 1 टीस्पुन मेथी दाना पड्काउँदै छु। जब मेथी दाना कालो हुन थाल्छ तब चाहिँ ग्यासको हिट लो गरेर राख्ने। अब यसमा मैले 2 पोटी लसुन एड गर्दै छु र यसरी लामो लामो गरेर काटेको छु। अब यो लसुनलाई पनि रातो हुइन्जेलसम्म खराउनु पर्छ। लसुनलाई हल्का रातो हुइन्जेलसम्म फ्राई गरेपछि अब यसमा मैले थोरै बेसार राखेँ र बेसारलाई राम्रोसँगले यसरी चलाएर ग्यासलाई अफ गर्ने। अब यो तातो तातो तोरीको तेलले अचारलाई झान्ने। अचार झानिसकेपछि मैले यसमा 1 टेबलस्पुन लेमन जुस एड गर्दै छु। अब यी सबै राखेको सामग्रीहरूलाई सफा हातले अथवा यसरी ग्लोभ्स लगाएर मिक्स गर्ने। ल हेर्नुस् त अचार कति खाउँ खाउँ लाग्दो बनिएको छ र यो बन्दाको अचार भन्नुहोस् अथवा स्यालेड, यसले चाहिँ वेट लुज गर्नुमा पनि धेरै मद्दत गर्छ र मलाई आशा छ तपाईहरुलाई अवश्य नै यो रेसिपी मन पर्नेछ भनेर घरमा एकपल्ट ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस्। थ्यांक यू, बाइ बाइ।